विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर ट्रेडोस अधानोम ग्रेबेसेस नेपाल आउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मंत्री विरोध खतिवड़ाको निमन्त्रणामा उहाँ बिहीबार काठमाडौँ आउनु भएको हो। तीन दिने भ्रमणका क्रममा नेपाल रहँदा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ। यस्तै नेपालमा रहँदा उहाँले नेपाल सरकारका उच्च अधिकारी सहित WHO का नेपाल स्थित प्रतिनिधि र संयुक्त राष्ट्रसंघका प्रतिनिधिसँग पनि छलफल गर्नुहुनेछ। महानिर्देशक तीन दिने सद्भाव भ्रमणमा नेपाल आउनु भएको हो। भ्रमणकै क्रममा उहाँले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको पनि अवलोकन गर्ने कार्यक्रम रहेको छ। उहाँ वैशाख 10 गते नेपालबाट फर्कने कार्यक्रम रहेको छ। अङ्कोलोजी केन्द्रित मातृ र बाल स्वास्थ्य सहकारी केन्द्रको स्थापना गर्न चाहिँ पनि विश्व स्वास्थ्य संगठनको हामीले सहयोगको अपेक्षा गऱ्यौँ। यी हामी कहाँ भइरहेका निरन्तर कार्यहरू बाहेक र आउँदो महामारीमा अथवा चाहिँ अहिले अझ पनि कोभिडको प्रभावमा भइरहेको हुनाले यो सहकार्यमा हामी गर्नेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भयो र हामीले जुन नयाँ विषय नेपालको लागि उहाँहरूले थप सहयोग गरिदा राम्रो हुन्छ भनेर जुन कुरो उठायौँ त्यो पक्षमा चाहिँ नि तपाईँहरूले राम्रोसँग उपयुक्त प्रस्ताव चाहिँ लिएर आउनुहोस्, यसमा हामी पोजिटिभ छौँ भन्ने कुरो उहाँहरूले राख्नुभयो। हाम्रो यो बाहिरबाट ल्याउनु पर्ने अत्याधिक महँगोमा चाहिने जुन हामीलाई मार परिरहेको छ त्यसको मार स्वयं बिरामीमा पनि पर्न गएको छ। किन भन्दा त्यो महँगो मूल्य सँगसँगै त्यो मार त स्वभावैले चाहिने बिरामीमा पर्न जाने भयो हो। त्यो चिजमा पनि हामीले यो अरू अनेकौँ सहयोगहरू त यथावत छ, तपाईँहरूको जानकारी हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ यो पार्टमा पनि तपाईँहरूको अलिकति ध्यान पुगोस् अथवा सक्नुहुन्छ सहयोग गर्नु भन्दा उनीहरूले हामी उपयुक्त यसमा पोजिटिभ छौँ, उपयुक्त प्रस्ताव लिएर आउनुहोस् भनेर चाहिँ के भन्छ सकारात्मक रूपले लिइदिनु भएको छ।